बल्खुबाट नजिकै रहेको बोसन डाँडा जसलाई व्हाइट हाउस भनेर पनि चिनिन्छ। यो ठाउँ पहिलेको तुलनामा अहिले निकै नै पर्यटनको हिसाबले आकर्षण केन्द्र बन्दै गएको छ। यहाँ सञ्चालन गर्दै आएको ब्लू माउन्टेन रिसोर्टको सञ्चालक पहिले र अहिलेको बारेमा उहाँको भनाइ यस्तो रहेको छ। अहिले यो ठाउँ चाहिँ बोसन डाँडा र यहाँ चाहिँ हामीले ब्लू माउन्टेन रिसोर्ट यता यहाँ चाहिँ व्हाइट हाउस चाहिँ हामी दुईटै चलाइरहेको छौँ र यहाँको मुख्य चाहिँ यो सानो डाँडा हो जुन यहाँ 80-85 हिरो पनि छ। त्यसमा विभिन्न प्रजातिका 4,500 नियरली 5,000 चाहिँ बोट बिरुवा रोपेछौँ र यो बोट बिरुवा चाहिँ विभिन्न प्रजातिका छ र हामीले चाहिँ एउटा यो यहाँ अघि नै भने जस्तो यो रेन वाटर वर्षाको पानीमा सधैँ सदुपयोग गरेर हाम्रो यहाँ मास्टर सबै यो चाहिँ देख्नुहुन्छ यो मास्टर यो भवनहरूको पुरै पानी चाहिँ कलेक्सन भएर हाम्रो ट्याङ्कीमा त्यहाँ जान्छ 70-80 हजार लिटर ट्याङ्कीमा। त्यो ट्याङ्कीको चाहिँ पानी त्यो पानीलाई पुरै सञ्जाल पाइप बिछाछौँ र इनकेस यो जो एकदम ड्राई सिजनमा चाहिँ त्यो पानी हामी छोडिदिउँ र असाध्यै यहाँ लोकलहरूले चाहिँ र यो ड्राई उसमा चाहिँ डढेल लाग्छ त्यसबाट हाम पुरै सञ्जाल छ त्यो सञ्जालमा पानीको पाइपको सञ्जाल छ। हेर्नुहोस् यो यस्तो ठाउँ ठाउँ छ पुरा यो पुरै यो चाहिँ त्यो हाम्रो यो रेन वाटर हो देख्नु चाहिँ इनकेस भयो यो विभिन्न ठाउँ ठाउँ छ र यसमा हामी डढेलो आए लागिहाल्यो भने र हाम्रो पछि चाहिँ अहिले पो बर्खा छ पछि ड्राई सिजनमा हरेक ठाउँमा चाहिँ 50-50 चाहिँ फिटमा हाम्रो यस्तो चाहिँ यो पानीको सञ्जालहरू यो सबै हामी चाहिँ रेन वाटर हो परेको यस्तो धेरै छ। हेर्नुहोस् त असाध्यै धेरै छ यो हामीले प्रविधि हामीले चाहिँ अप्नाएर यो पहिला यो हेर्नुहोस् यो त चाहिँ यस्तो हरियो बनाएछौँ यहाँ पहिला यो झार उम्री पनि सक्दैन थियो त्यसकारण एक दुईजना मान्छेले धेरै चाहिँ यो वातावरण चाहिँ सन्तुलन ल्याउनको लागि चेन्ज गर्न सकिन्छ। तपाईँहरूले पनि लाइफमा एउटा दुईवटा बोट चाहिँ बिरुवा रोप्नु भने हाम्रो प्रकृति हाम्रो संसारै अर्को हुन्छ र स्वच्छ वातावरण हुनमा हामीले मद्दत गरिन्छ। विभिन्न देशबाट ल्याएछ र यहाँ देख्नुहुन्छ यहाँ यस्तो यहाँ चाहिँ यो यहीँ देख्नु यो अङ्गुर छ विन्यार्ड त्यस्तै यहाँ 3-4 किसिमको चाहिँ एक्सपर्टिजहरू चाहिँ इन्भल्भ भएको छ जस्तै अब रुख बिरुवाको नर्सरीको ल्यान्डस्केपिङ र यो यो यस्तो ड्राई ल्यान्डमा ड्राई एकदम सुक्खा जमिनमालाई कसरी चाहिँ यसलाई अलिकति मोइस्ट सुक्खा नबनाउने त्यो चाहिँ पनि यहाँ त्यो एक्सपर्ट इन्भल्भ भएको छ। त्यस कारण पहिला यहाँ असाध्यै घाँस पनि उम्रिन सक्दैन थियो अहिले हेर्नुहोस् पुरै ग्रिन बनाएको छ। यसपछि यो रेन वाटरको चाहिँ धेरै हामीले सदुपयोग गरेका छौँ जस्तै रेन वाटरको चाहिँ रिचार्जरहरू विभिन्न ठाउँमा क्यानल बनाएर त्यसलाई चाहिँ पछिसम्मलाई चाहिँ चिसो हुने बनाएको छौँ। यो बोट बिरुवाहरू यो चाहिँ भइक यहाँ देख्नुहुन्छ यो मेन्दोला हो यसले चाहिँ पानी पनि सोध्छ र यसको चाहिँ जरामा सानो सानो यो जो गिर्खा हुन्छ यिनीहरूले पानी सोध्छ र यो नाइट्रोजन दिन्छ र अरू बिरुवालाई चाहिँ को जरालाई असाध्यै मद्दत गर्छ। त्यस कारण यहाँ विभिन्न प्रजातिका छ र जसले चाहिँ प्राकृतिक नेचर बोट बिरुवा आखिर बोट बिरुवा भनेको चाहिँ आर्ट साइन्स हो यो नबुझी चाहिँ एउटा चाहिँ मानवताको चाहिँ अर्थ नै हुँदैन जस्तो लाग्छ मलाई। यो बुझ्ने र प्रकृति जान्ने र माया गर्ने मान्छेको लागि चाहिँ यहाँ आइदिनुहोस् पुरा यहाँ हेर्नुहोस् विभिन्न प्रजातिको लाग छ यो रिसोर्ट मात्र होइन एक किसिमको बोटानिकल गार्डन हो र धेरै यो चाहिँ हामी यहाँ आउने हाम्रो पाहुनाहरूलाई चाहिँ यहीँ हामीले उमारेको प्योर अर्ग्यानिक चाहिँ हामीले सागसब्जी खुवाउँछौँ र सिस्नु पनि हामीले 200 बोट रोपेका छौँ त्यसले पनि सधैँ हेल्थ हो सिस्नु र निगोरो रोपेछौँ त्यस्तै हरेक सागसब्जी चाहिँ हामी चाहिँ प्रायः यहाँ हाम्रो यो पाहुनाहरूलाई प्योर अर्ग्यानिक भेजिटेबल सर्भ गर्छौँ। किन अर्ग्यानिक भने भन्नुहुन्छ यहाँ यसको चाहिँ 1-1.5 किलोमिटर अरू चाहिँ कुनै खेती लाउँदैन त्यस कारण यो चाहिँ यो ठाउँको चाहिँ हामीले प्योर अर्ग्यानिक चाहिँ यो पास नै हुन्छ हामी चाहिँ सर्टिफाइड गरे पनि र आइदिनुहोस् असाध्य यो हेर्नुहोस् यहाँको चाहिँ खानाको मात्र स्वाद होइन यहाँको चाहिँ वातावरण हेरिदिनुहोस् र ठाउँ हेर्नुहोस् यति रमाइलो छ तलतिर यता हेर्न चाहिँ पक्का चाहिँ ब्लू चाहिँ माउन्टेन हरियो निलो चाहिँ रुख उता हेरेर काठमाडौँ र परतिर हेर्ने हिमाल देखिन्छ आएर इन्जोय गर्नलाई धन्यवाद। इट्स टाइम लन्च।
टीवी है।